हाई एभ्रिवान, सबैजना नमस्ते। ट्राइस्टले फेरि पनि सबैजना फेरि स्वागत छ मेरो लाइफमा। तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अथवा चाहिँ पछि गएर चाहिँ रिप्ले हेर्नुहुने सबैजना चाहिँ म चाहिँ नमस्ते भन्न चाहन्छु तपाईँहरूलाई। अनि यो मेरो चाहिँ आजको यो 28 डेजको चाहिँ हामी चाहिँ आज डे 9मा पुगेको छ। तर चाहिँ म चाहिँ दुईवटा च्याप्टर चाहिँ सँगै म त्यो गर्न गइरहेको छु। एकदमै इन्ट्रेस्टिङ दुईवटा च्याप्टर छ। के अरे म्याजिकल मनी म्याग्नेट र चाहिँ म्याजिक डस्ट भनेर चाहिँ एकदमै इन्ट्रेस्टिङ च्याप्टर छ। सो तपाईँहरू पनि मसँग चाहिँ पढ्न सक्नुहुन्छ। अनि अफकोर्स म पनि तपाईँहरूसँग चाहिँ पढ्ने नै छु। अनि यो म चाहिँ यो पिडिएफ चाहिँ म त्यो स्क्रिनमा सेयर गरेर पढ्छु पहिलाको जस्तै। सो बिफोर द्याट अब म चाहिँ तपाईँहरूलाई चाहिँ छोटो मेरो इन्ट्रोडक्सन दिन चाहन्छु। मेरो नाम चाहिँ सनम ग्याल्छेन लामा। म चाहिँ ओरिजिनली फोक्सनो डोल्पा नेपालबाट हो। अहिले चाहिँ साउथ कोरिया बस्दै आइरहेको 2 वर्ष बढी भयो। अनि म काम पनि गर्छु अनि सँगसँगै चाहिँ मेरो यो बिजनेस पनि गर्छु होइन। अब मलाई फेरि कतिजना सोध्नुहुन्छ कि मेरो साथीहरूले चाहिँ तिमीले के गरेको भाइ, तिमीले के कस्तो खाले चाहिँ बिजनेस गरेको, हामीलाई पनि गर्न मन छ तर चाहिँ कसरी चाहिँ गर्ने भनेर चाहिँ अनि सोध्नुहुन्छ होइन। मैले सकेसम्म चाहिँ मैले उहाँहरूले मेरो आन्सर त म के अरे रिच आउट त मैले गरेकै छु। तर पनि चाहिँ अब कतिजनाले चाहिँ जो के भन्छ भन्दाखेरि चाहिँ के अरे कस्तो खाले चाहिँ बिजनेस हो भने स्क्याम कि त्यस्तो पो हो कि भनेर चाहिँ भन्नुहुन्छ। त्यसको लागि चाहिँ उहाँहरूले चाहिँ आफ्नो त्यो इमेल पनि मलाई चाहिँ के अरे दिनु चाहिँ अलिकति हेजिटेट गर्नुहुन्छ कि। म चाहिँ तपाईँलाई के भन्छु भन्दाखेरि चाहिँ होइन, तपाईँहरूले चाहिँ त्यो इमेल चाहिँ तपाईँले जब दिनुहुन्छ त्यसपछि तपाईँले चाहिँ फ्री वर्कसप भिडियो चाहिँ पठाइदिन्छ होइन हाम्रो सिस्टमले चाहिँ। अब त्यो फ्री वर्कसपमा के छ भन्दाखेरि चाहिँ तपाईँ हामी जस्तो मान्छे चाहिँ कसरी चाहिँ यो के अरे पहिला चाहिँ उहाँहरू चाहिँ स्ट्रगल गरेर चाहिँ अनि आफ्नो लाइफमा चाहिँ एकदमै के अरे पेचेक टु पेचेक अथवा चाहिँ के अरे लो स्यालेरीमा काम गरेको धेरै चाहिँ स्ट्रगल भएर चाहिँ पछि चाहिँ हाम्रो यो के अरे अनलाइन बिजनेसमा चाहिँ आएर चाहिँ पछि उहाँहरू चाहिँ 2-3 इयर्समा नै एकदमै चेन्जेस भएको र चाहिँ के अरे फुल टाइम जब नै उहाँहरू चाहिँ छोडेर चाहिँ यसमा चाहिँ लागेको पनि के अरे लागेको त्यस्तो टेस्टिमोनिजहरू छ। सो तपाईँले त्यहाँबाट धेरै कुरा सिक्नु सक्नुहुन्छ। सो त्यही भएर चाहिँ तपाईँले चाहिँ म अहिलेको लागि चाहिँ यति भन्न चाहन्छु। तपाईँ चाहिँ फर्दर त्यो छ भनेपछि अफकोर्स मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँले चाहिँ एनी टाइम है। अनि यति भन्न चाहन्छु। सो अहिले म चाहिँ काम पनि गर्छु, सेम टाइम म यो के अरे मेरो बिजनेस पनि गरिरहेको छु। टाइम म्यानेजमेन्ट एकदमै राम्रोसँग भइरहेको छ। अब टाइम म्यानेजमेन्ट चाहिँ आफैले गर्ने हो होइन। कसरी चाहिँ के अरे कुन तरिकाले चाहिँ सकिन्छ भनेर चाहिँ आफैले पछि त्यो गर्न सक्छ है। किन भन्दाखेरि चाहिँ पहिला चाहिँ हामीले जति टाइम वेस्ट गर्थ्यो नि सोसियल मिडिया हेरेर अथवा चाहिँ अरूको कन्टेन्ट हेरेर, त्यो टाइम चाहिँ तपाईँले अहिले आएर चाहिँ यहाँ दिने हो कि तपाईँले चाहिँ होइन। यो के अरे बिजनेसमा चाहिँ तपाईँले चाहिँ त्यसलाई चाहिँ कन्टेन्ट क्रिएट गराउने अथवा चाहिँ तपाईँले चाहिँ यहाँ क्लास लिने, ट्रेनिङ लिने, त्योमा चाहिँ तपाईँले चाहिँ युज गर्ने हो त्यो टाइम चाहिँ अहिले। सो तपाईँले चाहिँ केही टाइम लुज गर्दैन। सो जस्ट तपाईँले चाहिँ पहिला वेस्ट भएको टाइम चाहिँ अहिले चाहिँ तपाईँले यहाँ चाहिँ आफ्नो बिजनेसमा चाहिँ नि आफ्नो लाइफ चाहिँ बनाउनको लागि चाहिँ तपाईँले दिने हो। सो टाइम म्यानेजमेन्ट राम्रोसँग हुन्छ। अनि यति भन्न चाहन्छु। अलराइट गाइस, सो यो अनि आजको चाहिँ यो टपिक चाहिँ हाम्रो यो के भन्छ भन्दाखेरि चाहिँ यो हामी चाहिँ यो 28 डेजसम्म चाहिँ गरेको थिएन त हामीले चाहिँ 28 डेजसम्म चाहिँ के अरे के भन्छ हाम्रो चाहिँ दुईवटा त्यो छ के अरे आजको दुईवटा च्याप्टर छ। च्याप्टरमा चाहिँ म्याजिकल मनी म्याग्नेट र चाहिँ म्याजिक डस्ट एभ्री वान भनेर चाहिँ आजको दुईवटा च्याप्टरमा अब के टपिक यसको बारेमा चाहिँ कुरा गर्नु पर्दाखेरि चाहिँ होइन यो अब यो ओभरअल भन्नुपर्दा यो बुक नै अब द म्याजिक हो, द बुक हो। हामीले चाहिँ एभ्री डे 1देखि नै हामीले चाहिँ काउन्ट ब्लेसिङ्स त्यो गर्दै आएको छ नि र चाहिँ आफैलाई चाहिँ ग्रेटिट्युड दिने आइरहेको हो नि त हामीहरूले। सो त्यही भएर चाहिँ यो पनि दिस बुक इज अल अबाउट म्याजिक होइन, डुइङ ग्रेटिट्युड एभ्री सिङ्गल डे वाट एभर यु डु भन्छ नि। तपाईँले जे गर्नुहुन्छ, तपाईँले कुन काम गर्नुहुन्छ, बिहान उठेदेखि बेलुका सुत्दैसम्म चाहिँ तपाईँले के गर्नुभयो, के देख्नुभयो होइन, कोसँग चाहिँ तपाईँले चाहिँ कुरा गर्नुभयो, सबैलाई चाहिँ तपाईँले चाहिँ इच एन्ड एभ्री सिङ्गल एलिमेन्ट्स पार्टलाई चाहिँ तपाईँले चाहिँ ग्रेटिट्युड एक्सप्रेस गर्ने र चाहिँ नि ग्रेटफुल गर्ने। द्याट्स इट, त्यही हो। तपाईँले चाहिँ अरू केही यो बुकमा चाहिँ त्यो गर्नु पर्दैन र त्यति मात्र तपाईँले गरेपछि तपाईँको लाइफमा चाहिँ म्याजिक ह्यापन हुन्छ भनेर चाहिँ उहाँले भन्नु खोज्नु भएको छ। अनि आजको यो के अरे डे 2मा चाहिँ म्याजिक म्याग्नेट, अफकोर्स होइन, यो मनी म्याग्नेट कसरी चाहिँ पैसालाई चाहिँ एट्र्याक्ट गराउने र चाहिँ कसरी चाहिँ पैसालाई चाहिँ आउँदो रहेछ त पैसा चाहिँ हामीतिर भनेर चाहिँ अब सिम्पली अहिले चाहिँ सिम्पली म पढ्छु पनि, तर चाहिँ अहिले सिम्पली भन्नु पर्दाखेरि चाहिँ जब तपाईँले चाहिँ पोजिटिभ भएर चाहिँ तपाईँले चाहिँ पैसालाई चाहिँ ग्रेटफुल गर्नुहुन्छ, तपाईँले चाहिँ ग्रेटिट्युड गर्नुहुन्छ, तपाईँले चाहिँ पैसा आउँछ।
र चाहिँ तपाईँले चाहिँ के अरे पैसालाई चाहिँ ग्रेजुएटै गर्नुहुन्न होइन। कमाए पनि तपाईँले चाहिँ खर्च गरे पनि तपाईँले चाहिँ पैसा लाई चाहिँ तपाईँले चाहिँ साँच्चीकै नै तपाईँले चाहिँ पिस अफ पेपर जस्तै चाहिँ तपाईँले मान्नुहुन्छ भनेपछि तपाईँलाई पनि पैसाले चाहिँ त्यसरी नै बिहेभ गर्छ। तपाईँलाई चाहिँ नि पैसा आउँछ गएको थाहै हुँदैन। सो तपाईँले चाहिँ पैसालाई चाहिँ ग्रेटिट्युड चाहिँ गर्नै पर्छ होइन, ग्रेटफुल भनेर चाहिँ त्यस्तो चाहिँ हुनुपर्छ भनेर चाहिँ भन्नु खोजेको छ। अनि च्याप्टर 10मा चाहिँ के छ भन्दाखेरि चाहिँ च्याप्टर 10मा चाहिँ यो के छ च्याप्टर 10को चाहिँ यो हाम्रो यो च्याप्टर 10को चाहिँ म्याजिक के अरे डस्ट भनेर होइन, म्याजिक डस्ट एभ्रिवान। म्याजिक डस्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ डस्ट हामी चाहिँ बाहिर जाने बेला होइन, एभ्रिवेयर हामी जाने बेला काम गर्ने बेला डस्ट जस्तो गरेर चाहिँ हाम्रो वरिपरि चाहिँ हुनुपर्छ भनेर भनेको छ। भन्नाले चाहिँ हामीले जेसुकै काम गर्दा पनि अथवा हामीले कसैलाई भेट्दा जेसुकै गर्दा पनि हामीले चाहिँ पोजिटिभ रूपमा चाहिँ के अरे हेर्नु पऱ्यो कि होइन, के अरे इन्भाइरोमेन्टलाई चाहिँ अथवा चाहिँ मान्छेहरूसँग चाहिँ पिपुलहरूसँग चाहिँ पोजिटिभ वेमा चाहिँ विस गर्नु पऱ्यो। फर इक्जाम्पल कसैले चाहिँ मेरो यो के अरे अनलाइन बिजनेसको कुरा गर्नु पर्दाखेरि चाहिँ होइन, कसैले चाहिँ के अरे मालसँग हिट गरेको छ अथवा चाहिँ कसैलाई चाहिँ के अरे उहाँहरू चाहिँ प्रमोसन भएको छ भनेपछि विस गर्ने उहाँहरूले चाहिँ होइन, के अरे छोटो हुन्छ नि त्यो थ्याङ्क यू होइन, म्याजिक वर्ड त्यो गर्ने अथवा चाहिँ इन्डिभिजुअल जोसुकैलाई पनि हामीले चाहिँ नि राम्रो विस गर्ने के त्यो के अरे त्यो नै हो यो म्याजिक डस्ट भनेको चाहिँ। सो अलराइट गाइस, म चाहिँ पढ्न गइरहेको छु अनि तपाईँले मसँग चाहिँ पढ्न सक्नुहुन्छ। तपाईँलाई केही त्यो छ भनेपछि मलाई चाहिँ अफकोर्स मलाई चाहिँ कन्ट्याक्ट गर्नु के अरे यो कमेन्ट पनि गर्न सक्नुहुन्छ है तपाईँहरूले चाहिँ। अलराइट गाइस, सो म चाहिँ आइएम गोइङ टु एड दिस इन माई स्क्रिन एन्ड रिड आउट लाउड। ओके ल, अब त्यसपछि नि आजको चाहिँ द मनी म्याग्नेट भनेर चाहिँ आजको यो डे 9मा चाहिँ ओके म फर्स्टमा चाहिँ यो ओके अब यहाँ के छ भन्दाखेरि चाहिँ नि एकछिन है म यहाँ चाहिँ अब के अरे लुथरन पास्टर भन्ने चाहिँ अब उहाँ राइटर त होला नि, पोइट्री राइटर होला। अब उहाँले चाहिँ के भन्नु खोज्नु भएको रहेछ भन्दाखेरि चाहिँ इट इज ओन्ली विथ ग्रेटिट्युड द्याट लाइफ बिकम रिच होइन। लाइफ चाहिँ कसरी रिच हुन्छ, तपाईँको लाइफ कसरी रिच हुन्छ भनेपछि जब चाहिँ तपाईँ चाहिँ ग्रेटिट्युड गर्नुहुन्छ बल्ल चाहिँ तपाईँ चाहिँ के अरे रिच हुनुहुन्छ, वेल्दी हुनुहुन्छ भन्नु खोजेको होला उहाँले चाहिँ। सो पढौँ, ग्रेटिट्युड इज रिचेस एन्ड कम्प्लेन इज पोभर्टी होइन, पोभर्टी भनेर चाहिँ यहाँ एकदमै क्लियरली तरिकाले भनिसकेको छ उहाँले चाहिँ। सो it's the golden rule of your whole life, you know, whether it's your health, job, relationship, or money. The more grateful you can be for the money you have, even if you don't have very much, the more riches you will receive. And the more you complain about money, the poorer you will become. One of the biggest reasons people complain about money into an act of gratitude. And so it has double the power to change the circumstances of your money. You'll be replacing a complaint which makes you poorer with gratitude, which magically brings you riches. Most people wouldn't think they complain about money, but if there is a lack of money in their life, they are complaining without realizing it. Complaining happens through people's thought as well as their word, and most people aren't aware of the many thoughts in their head. And complaining, negative, jealous, or worried thoughts or word about money are literally creating poverty. And of course, the biggest complaints come when money has to be paid out. If you don't have enough money, paying your bills can be one of the most difficult things to do. It can seem like there is a greater stream of bills, there is money to pay them. That if you complain about your bills, then what you are really doing is complaining about money. Money भनेर चाहिँ उहाँले चाहिँ भनेको छ। मैले छिटो छिटो म पढ्न जान्छु, किन भन्दाखेरि चाहिँ म दुईवटा च्याप्टर सघाउनु पर्नेछ, त्यही भएर चाहिँ यहाँ चाहिँ अर्को एकछिन है, मैले यो त्यही भएर चाहिँ यो यहाँ यस्तै हुन्छ कि यो के अरे पिडिएफमा चाहिँ हेर्दाखेरि चाहिँ अनि होइन एकछिन है ओके यो अनि what you are really doing to complaining about money and complaining keeps you in poverty भनेर चाहिँ तपाईँले चाहिँ कम्प्लेन गर्न थालेपछि तपाईँलाई आउने त्यही हो। तपाईँले चाहिँ झन् तपाईँसँग भागो पनि लिएर जान्छ क्या के अरे ल अफ एट्र्याक्सनले चाहिँ। सो त्यही भएर चाहिँ नेभर डु कम्प्लेनिङ अबाउट के अरे केले कम्प्लेन तपाईँले गर्नै भएन तपाईँले चाहिँ।
अनि चाहिँ यहाँ अर्कोमा चाहिँ इफ यु डोन्ट ह्याभ इनफ मनी द लास्ट थिङ यु वुड नर्मली डु इज फिल ग्रेटफुल फर योर बिल्स होइन अनि बट इनफ्याक्ट द्याट्स एक्ज्याक्टली वाट यु हेभ टु डु टु रिसिभ मोर मनी इन यर लाइफ टु हेभ अ रिच लाइफ यु मस्ट बी ग्रेटफुल फर एभ्रिथिङ टु डु विथ मनी or begrudging begrudging your bill is not being grateful. You must do the exact opposite, which is to be grateful for the goods or service you have received from those who build you. It is such a simple things to do, but it will have a monumental effect in the money in your life. You will literally become a money magnet भनेर चाहिँ भनेको छ सो तपाईँसँग यदि पैसा छ भने त तपाईँ चाहिँ ग्रेटफुल गर्नै पर्यो होइन तर चाहिँ पैसा छैन अथवा चाहिँ पैसाको कमी छ भने पनि तपाईँले चाहिँ त्यो ग्रेटफुल चाहिँ तपाईँले चाहिँ गर्नु पऱ्यो कि तपाईँले चाहिँ होइन तपाईँ के अरे त्यो छैन भनेर त्यो गर्नु चाहिँ भएन कि नेगेटिभ तरिका चाहिँ लिनु चाहिँ भएन कि कम्प्लेन गर्नै भएन भनेर चाहिँ उहाँले चाहिँ भन्न खोजेको छ सो टु बी ग्रेटफुल फर अ बिल think about how much you have benefited from the service or goods on the bill. If it's payment for rent or a mortgage, be grateful that you have a home and you are living in it. What if the only way you could live in a home was by saving up all the money and paying cash for it? What if there was no such things as lending institutions or places to rent? Most of us would be living on the street. So be grateful for the lending institution or your landlord because they have made it possible for you to live in a home or apartment भनेर चाहिँ कस्तो राम्रो तरिकाले भनेको छ कि होइन सो एभ्री सिङ्गल त्योमा चाहिँ हामीले कति चाहिँ नि त्यो के अरे ग्रेटफुल चाहिँ गर्नुपर्ने चाहिँ देखिन्छ यहाँ है सो इफ यु आर पेइङ अ बिल फर ग्यास or electricity think about the heating or cooling you've received the hot showers and every appliance you were able to use because of the service. If you are paying a phone or internet bill, imagine how difficult your life would be if you had to travel vast distance to talk to each person individually. Think about how many times you have been able to call family and friends, send and receive emails or access information instantly through the internet because of your service provider. All of these remarkable services are at your fingertips, so be grateful for them and be grateful that the companies trust you by providing their service before you have paid for them. भनेर चाहिँ एभ्री सिङ्गल हामीले चाहिँ डिरेक्टली इन्डिरेक्टली हाम्रो लाइफमा चाहिँ के त्यो आइरहेको हुन्छ सबैले चाहिँ नि ग्रेटफुल गर्नुपर्छ भनेर चाहिँ भनेको छ सो कस्तो हो होइन यो त 100% सही हो नि अब एक दिन मात्र हामीलाई चाहिँ नि के अरे यो नेटवर्क कनेक्सन हामीलाई चाहिँ कट गरौँ त हामीलाई कति त्यो हुन्छ कि त्यही भएर चाहिँ ग्रेटफुल गर्नुपर्छ भनेर भन्नु खोजेको छ Ever since I discovered the phenomenal power of gratitude, I write the magic word thank you paid on every bill as I pay it, and I never miss a single one. At the beginning, when I didn't have the money to pay a bill, I would still use gratitude magically power and would instead write across the bill, thank you for the money. Then when I had the money to pay it, I would add thank you paid. Every single to get money to get होइन यताउता त्यो गर्दाखेरि चाहिँ उहाँले चाहिँ त्यस्तो गर्दो रहेछ है Today you are going to do the same. Take any currently unpaid bills you have and use gratitude magical power by writing across them. Thank you for the money and feel grateful for having the money to pay the bill. Whether you have it or not, if you receive and pay most of your bills online, then when you receive an online bill, forward to you yourself an email and write in the subject line in capital bold letter thank you for the money भनेर चाहिँ तपाईँले चाहिँ तपाईँको चाहिँ त्यो बिल होइन त्यसमा चाहिँ तपाईँले चाहिँ नि यसो लेखेर चाहिँ तपाईँले चाहिँ भन्नुपर्ने भनेर चाहिँ उहाँले चाहिँ भन्नु खोज्नु भएको छ नेक्स्ट find 10 bills you have paid in the past and write across the front of each one of the magic word thank you paid as you write and each paid bill feel as grateful as you possibly can that you had the money to pay the bill. The more gratitude you can harness for the bill you have paid, the more money you will magically monetize to you भनेर चाहिँ उहाँले भन्नु खोजेको छ भन्नाले चाहिँ तपाईँले चाहिँ नि इभन तपाईँले चाहिँ पहिलातिर तपाईँले चाहिँ पे गरेको यो बिल छ नि त्यो बिल समेतलाई पनि तपाईँले चाहिँ थ्याङ्क यू होइन म एटलिस्ट मैले चाहिँ पे गरेँ मलाई चाहिँ यो पास महिनाको चाहिँ मलाई तपाईँले चाहिँ पे गर्नुभयो भनेर चाहिँ त्यो बिललाई पनि तपाईँ चाहिँ ग्रेटफुल थ्याङ्क यू पेड भनेर चाहिँ भन्नुपर्छ भनेर चाहिँ भन्नु खोज्नु भएको छ अनि फ्रम दिस डे फरवर्ड यु कुड मेक इट योर रेगुलर practice that whenever you pay a bill you briefly think about the great service you have received from the bill and write across the face
of the bill and magic word thank you paid. And if you don't have the money to pay a bill, um, no, money to have pay the bill, feeling gratitude for the money you have paid out guarantees you will receive more. Gratitude is like a magnetic golden thread attached to your money. So when you pay more out, the money always returns to you. Sometimes equally, sometimes fold, sometimes 100 folds the abundance you receive back. Sorry, guys. Um, Depends not on how much money you give, but on how much gratitude you give. You could have so much gratitude when you pay a bill for $50 that you could receive back hundreds of dollars. भनेर तपाईँले चाहिँ तपाईँसँग पैसा भए पनि नभए पनि तपाईँले चाहिँ ग्रेजुएट चाहिँ तपाईँले चाहिँ गर्नै पर्छ भनेर चाहिँ उहाँले चाहिँ त्यो के अरे भन्नु खोज्नु भएको छ. सो है सो राइट म अनि आजको यो म्याजिक प्र्याक्टिस नम्बर 9 द म्याजिक मनी म्याग्नेटमा चाहिँ आजको अफकोर्स हाम्रो चाहिँ फर्स्टमा त काउन्ट योर ब्लेसिङ्स भइ नै हाल्यो. मेक अ लिस्ट अफ 10 ब्लेसिङ्स, राइट वाइ यु आर ग्रेटफुल, रिड योर लिस्ट एन्ड एट द एन्ड अफ द इच ब्लेसिङ्स से थ्याङ्क यू एन्ड feel as grateful for the blessings as you can भनेर तपाईँले चाहिँ जति सक्यो तपाईँले चाहिँ एभ्री सिङ्गल डे तपाईँ बिहान उठेदेखि बेलुका सुतेसम्मको तपाईँले चाहिँ के गर्नुभयो र चाहिँ तपाईँ चाहिँ केमा चाहिँ ग्रेटफुल हुनुहुन्छ, तपाईँको ब्लेसिङ्सहरू चाहिँ तपाईँ चाहिँ लेखेर चाहिँ तपाईँले चाहिँ म्याजिक वर्ड 3टा वर्ड चाहिँ तपाईँले थ्याङ्क यू चाहिँ तपाईँले भन्नुपर्छ भनेर चाहिँ उहाँले भन्नु खोज्नु भएको छ. अनि टेक एनी करेन्ट unpaid bills you have, use gratitude magical power and write across each one, thank you for the money, feel grateful for having the money to pay the bill whether you have it or not. अब तपाईँले चाहिँ तपाईँको चाहिँ अनपेड बिल्सहरू छ नि त्यसलाई चाहिँ तपाईँले चाहिँ भन्ने कि अब थ्याङ्क यू फर द मनी होइन के तपाईँसँग चाहिँ भए पनि नभए पनि भनेपछि तपाईँले चाहिँ आउँछ भनेर चाहिँ भन्नु खोज्नु भएको छ. Take 10 bills you have paid in the past and write across the front of each one of them the magic words thank you paid. Feel truly grateful for that you had the money to pay the bill भनेर चाहिँ तपाईँको चाहिँ पहिला के अरे पेड भइसकेको बिललाई पनि तपाईँले चाहिँ त्यहाँ लेखेर होइन के अरे पेड भनेर चाहिँ थ्याङ्क यू भनेर चाहिँ भन्नुपर्छ भनेर. बिफोर यु गो टु स्लिप टेक your magic rock in one hand and say the magic words thank you for the best thing that happened during the day भनेर चाहिँ लास्टमा चाहिँ अफकोर्स भन्नै पर्ने हुन्छ. यो चाहिँ हाम्रो चाहिँ म्याजिक रक होइन. म्याजिक रक चाहिँ हामीले चाहिँ समातेर चाहिँ सुत्नुभन्दा अगाडि चाहिँ थ्याङ्क यू द बेस्ट थिङ्स द्याट ह्यापन ड्युरिङ द डे भनेर चाहिँ के अरे त्यसरी चाहिँ हामीले चाहिँ भन्नुपर्छ भनेर चाहिँ के अरे भन्न खोजेको छ. सो अलराइट म 10मा जान चाहन्छु. यहाँ चाहिँ मेरो भाइ लोरेले चाहिँ वाचिङ आज भनेर चाहिँ भन्नु खोजेको छ के अरे भनेको रहेछ उसले. थ्याङ्क यू सो मच लोरे फर वाचिङ मी. अनि चाहिँ अलराइट गाइज अब म चाहिँ फेरि यो हाम्रो चाहिँ नेक्स्ट च्याप्टरमा म चाहिँ डे 10 म किनकि आज 2टा म सँगै गर्दैछु. सो होइन अलिकति टाइम लाग्न सक्छ. सो अब चाहिँ 10मा चाहिँ के छ म्याजिक डस्ट एभ्री वान. अझै इन्ट्रेस्टिङ छ यो चाहिँ किन भन्दाखेरि चाहिँ म्याजिक डस्ट भन्दा चाहिँ के भन्दाखेरि चाहिँ सबैलाई चाहिँ होइन काइन्डली तपाईँले चाहिँ के अरे विस गर्नुपर्छ भनेर चाहिँ के अरे रहेछ यसको चाहिँ मैले अघि त्यो ब्रिफली त्यो गर्दाखेरि चाहिँ. अनि सो पढौँ है त, लेट्स गो हामी सबैजना सँगै पढौँ. अब यहाँ के छ भनेर चाहिँ नो ड्युटी इज मोर अर्जेन्ट देन द्याट अफ रिटर्निङ थ्याङ्क्स भन्ने छ. अब नो ड्युटी इज मोर अर्जेन्ट देन द्याट अफ रिटर्निङ थ्याङ्क्स भन्दाखेरि चाहिँ अब के भन्नु यहाँ के अरे यहाँ ठुलो मिनिङ नै लुकेको छ यहाँ होइन. सो के अरे मान्छेलाई चाहिँ तपाईँले चाहिँ तपाईँ जति अब यहाँ जति बिजी भए पनि होइन एउटा चाहिँ नि अलिकति थ्याङ्क यू भन्यो भने चाहिँ त्यो के अरे द्याट्स लट टाइपको भन्नु खोजेको रहेछ. सो ancient spiritual teachings say that what we give to another person with a full heart returns to use 100-fold. So being grateful and saying thank you to another person for anything you receive from them is not only urgent, it's vital to improving your life भनेर चाहिँ अहिले मात्र होइन पहिल्यैदेखि नै चलिआएको रहेछ यो चाहिँ होइन. हामीतिर त अफकोर्स छँदैछ, हुन त सबैमा छ र चाहिँ अझ पहिल्यैदेखि चाहिँ चलिआएको रहेछ यो चाहिँ. अनि चाहिँ gratitude is a powerful energy, and so whomever you direct gratitude's energy toward, watch where it goes. If you think of gratitude's energy looking like sparkling magic dust, then when you express gratitude to another person in return for something you have received from them, you are literally sprinkling them with that magic dust.
The powerful positive energy in magic dust reaches and affects whomever you sprinkle it on भनेर चाहिँ उहाँले चाहिँ तपाईँले चाहिँ अरूलाई गर्छ नि त्यो के अरे थ्याङ्कफुल हुन्छ उसलाई चाहिँ राम्रो चाहिँ विस गर्छ यता पनि तपाईँले चाहिँ पाउनुहुन्छ भनेर चाहिँ भनेको छ मोस्ट अफ अस मेक कन्ट्याक्ट विथ मेनी पिपल एभ्री डे whether on the phone, through email, or face to face at work, in stores, restaurants, elevators, buses, or trains. And in many cases, the people we make contact with deserve our gratitude because we are receiving something from them. Think about the people you encounter on a typical day who provide you with some kind of service, like those working in stores or restaurant, bus or cab driver, customer service people, cleaners, or the staff at your work. The people who work in service are giving themselves to serve you, and you are receiving their service. If you don't say thank you in return for their service, then you are not being grateful, and you are stopping the good from coming into your life भनेर चाहिँ पहिला आफूले चाहिँ दिएपछि पो उता आउँछ नि तपाईँलाई होइन सो त्यही भएर चाहिँ दिनुपर्छ र चाहिँ यो सानो यो ग्रेजुएट गर्नलाई चाहिँ होइन कुनै ठुलो कुरा पनि हुँदैन के अरे तपाईँको चाहिँ सानो र थ्याङ्क यूले चाहिँ मान्छेको चाहिँ डे नै चेन्ज गर्न सक्छ भनेर चाहिँ उहाँले चाहिँ त्यस्तो भन्न खोजेको छ think about the maintenance workers who keep our transport systems working safely and those who maintain the service of utilities such as electricity, gas, water, and our roads. Think about the cleaners of the world who clean our streets, public bathrooms, trains, buses, airplanes, hospitals, restaurants, supermarket, and office buildings. You can personally say thank you all of them, but you can sprinkle them with magic dust by saying thank you next time you pass one of them, and you can be grateful next time you sit at your clean desk or walk on a clean sidewalk or across the police plot भनेर चाहिँ उहाँले चाहिँ यहाँ के अरे त्यो म्याजिकल डस्ट चाहिँ उहाँले चाहिँ कसरी चाहिँ त्यो इम्प्लिमेन्ट गर्ने होइन सबैले चाहिँ तपाईँले चाहिँ थ्याङ्क यू भन्नु पर्दैन जस्ट आफूभित्रबाट चाहिँ तपाईँले चाहिँ अलिकति के अरे हुन्छ नि होइन ग्रेटफुल गर्नुहोस् ग्रेटिट्युड गर्नुहोस् द्याट्स इनफ भनेको छ अनि वेन यु आर एट अ क्याफे or restaurant, sprinkle magic dust by saying thank you to each person as they serve you, whether cleaning the table, giving you the menu, receiving your order, filling your glass with water, serving the meal you order, clearing the table, giving you the bill, or giving you change. Remember to say thank you each every single time. If you are in a store or supermarket checkout, sprinkle magic dust and say thank you to the person who served you or packs your groceries भनेर चाहिँ होइन अब यो त म चाहिँ प्रायः म गरिरहेको हुन्छु न सबैजनाले चाहिँ गर्छ यो त पक्कै गर्नुहुन्छ होला र एकदमै राम्रो पनि हो यो अझै पनि गर्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ भन्नु खोज्नु भएको छ If you are traveling by plane, sprinkle magic dust by saying thank you to the check-in people, the people in security, the person who checks your ticket as you board, and the cabin crew who greet you as you enter the plane. During the flight, say thank you to the cabin crew every time they perform a service for you. Serving drinks and food or removing your plates or trash is a service. The airline thanks you for flying with them. The captain thanks you and the crew thanks you. So do the same thing as you leave the plane. And every time you take off and land at your destination, say thank you because the fact that you can fly is an absolute miracle भनेर चाहिँ तपाईँले चाहिँ नि प्लेनमा होस् अथवा चाहिँ गाडीमा होस् होइन वेयरएभर तपाईँले चाहिँ त्यहाँको स्टाफहरू चाहिँ तपाईँले चाहिँ थ्याङ्क यू होइन त्यो हुन्छ नि ग्रेटिट्युड चाहिँ तपाईँले चाहिँ गर्नुहोस् भनेर चाहिँ भनेको छ सो कति राम्रो होइन भनेको छ so be grateful to those people who assist you in your work, whether they are clerical staff, receptionists, canteen staff, cleaners, customer service people, or any of your work colleagues. Magic does them all with thank you. All of them are doing you a service and they deserve your continued gratitude in return भनेर अनि store assistants, writers, waiters, waitress work very hard to serve people. They have chosen a job to serve other people, and serving the public means encountering all kinds of people in varying moods, including those who are ungrateful. Next time you are being served by another person, remember that the person who is serving you is a precious daughter or son of parents, and के छ यो
irreplaceable brother or sister or to sibling, a mother or father to a family and children, and a loved and adored partner or friend. And they deserve your kindness and patience भनेर चाहिँ तपाईँले चाहिँ होइन सबै जहाँ जहाँ मान्छेले चाहिँ काम गर्नुहुन्छ अनि उहाँहरू पनि त कसैको चाहिँ के अरे पार्ट अफ द फ्यामिली हुन्छ नि सो त्यही भएर चाहिँ तपाईँले चाहिँ के अरे ट्रिट एभ्री वान काइन्डली टाइपको चाहिँ अनि चाहिँ होइन गिभ मोर एन्ड मोर ग्रेटिट्युड भनेर चाहिँ भन्नु खोज्नु भएको छ at time you may encounter a person in service who behaves rudely toward you or doesn't give you the attention you think you deserve. It may be more challenging to be grateful in this situation, but your gratitude cannot be dependent on another person's behavior. Choose to be grateful no matter what. Choose magic in your life no matter what. It might help you to remember that you don't know what difficulty someone might be going through at the time you connect with him or her. They may be feeling unwell. They may have just lost a loved one. Their marriage might be just ended, or they may be in desperation and at the tipping point of their life. Your gratitude and kindness might be the most magical thing that happens to them that day. भनेर चाहिँ उहाँले चाहिँ एकदमै राम्रोसँग चाहिँ भन्नु खोज भएको छ सो जब चाहिँ तपाईँले कसैले चाहिँ तपाईँले चाहिँ होइन यो अलिकति के अरे अर्कै तरिका चाहिँ ट्रिट गर्नुहुन्छ अथवा चाहिँ तपाईँको चाहिँ के अरे यो ग्रेटिट्युड चाहिँ एक्सेप्ट गर्नुहुन्न भनेपछि होइन मेबी दे आर गोइङ थ्रु होइन देयर आउन लाइफ प्रब्लम है अनि हुनसक्छ है सो सबैजनाको आफ्नो प्रब्लम हुनसक्छ त्यति बेला चाहिँ तपाईँले चाहिँ होइन त्यो के अरे उहाँले चाहिँ ग्रेटिट्युड त्यो रिटर्न पाएन भनेर चाहिँ तपाईँले त्यो गर्नुभन्दा पनि आफैलाई चाहिँ झन् चाहिँ उहाँहरूलाई चाहिँ त्यो के अरे केयर गर्नुपर्छ होइन वाइस तरिकाले चाहिँ वाइसली चाहिँ गर्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ भन्नु खोज्नु भएको छ सो अब चाहिँ बी काइन्ड फर एभ्री वान यु मिट इज फाइटिङ अ हार्ड ब्याटल भनेर चाहिँ अनि यो अर्कोमा चाहिँ अब है अब इफ यु थ्याङ्क समन अन द फोन फर हिज अर हर हेल्प डोन्ट बरो अवे योर थ्याङ्क यू के अरे don't throw away your thank you. Instead, give the reason why you are grateful. For example, thank you for your help. Thank you for going out of your way for me. Thank you for giving me so much of your time. Thank you for resolving the solution for me. I'm very grateful for you. To you, you will be amazed at the response from the other person when you do this simple thing because you will feel your sincerity. When you say thank you to someone in person, look at his or her face. They will not feel your gratitude or receive your magic dust unless you look directly at them. You have wasted an opportunity to help that person and to change your own life if you say thank you to the air or say thank you as you are looking down or thank you while you are on the cell phone because you are not really sincere when you do that. भनेर चाहिँ अब के अरे तपाईँले चाहिँ कसै चाहिँ होइन थ्याङ्क यू भन्दाखेरि चाहिँ नि मनमनै भन्दा पनि होइन तपाईँ चाहिँ डाइरेक्टली चाहिँ के अरे उहाँहरू चाहिँ नि हेरेर अथवा चाहिँ कनेक्सन भएर चाहिँ तपाईँ चाहिँ गर्नुपर्छ भन्नु खोज्नु भएको छ होइन त्यो भएपछि झन् राम्रो कनेक्सन बढ्छ सो उहाँहरूले पनि तपाईँ चाहिँ ग्रेटफुल मान्नुहुन्छ भनेर चाहिँ भन्नु खोज्नु भएको छ couple of years ago I was in a store buying a gift for my sister. The store assistants who served me listened to what I was looking for and then went on a search for the perfect gift as though it was as thought it was for her sister. As the store assistant handed me the bag containing the perfect beautifully wrapped gift, I received a call to my cell phone. I was finishing the call when I reached the front entrance of the store and suddenly in unsettled feeling swept over me. I immediately returned to the store assistant who had helped me and I not only thanked her, but I told her all the reasons why I was grateful to her and how much I appreciated everything she did for me. I showered her with gratitude magic dust. Her eyes filled with tears and the biggest smile you have ever seen swept across her face भनेर चाहिँ उहाँले चाहिँ त्यसरी चाहिँ गरेको रहेछ है सो कति त्यो उहाँ चाहिँ कति साँच्चीको चाहिँ ग्रेटफुल हुनुहुँदो रहेछ भनेर चाहिँ यहाँबाट थाहा हुन्छ every action always has an equal reaction. If you really mean it when you say thank you, the other person will feel it, and you will not only and actually
every action always has an equal reaction. If you really mean it, when you say thank you, the other person will feel it, and you will not only have made another person feel really good, but your gratitude will fill you with the indescribable happiness. That day I walk out of the store indescribably happy भनेर चाहिँ उहाँले चाहिँ के अरे भन्नु खोज्नु भएको छ. सो वाट गाइस, यहाँ त के हो 200 बाइक छैन नि त. सो यहाँ चाहिँ उहाँले चाहिँ त्यसरी चाहिँ के अरे त्यो गर्नु खोज्नु भएको रहेछ. जब चाहिँ तपाईँले त्यस्तो गर्नुहुन्छ, त्यो मान्छे मात्र नभएर तपाईँ आफू पनि कति खुसी के अरे हुन्छ भित्रबाट भनेर चाहिँ उहाँले चाहिँ के अरे त्यसरी चाहिँ के अरे भन्नु के अरे राम्रोसँग चाहिँ हामीलाई त्यो गर्नुभएको छ. सो गाइस, यहाँ केही मिस्टेक छ जस्तो लाग्यो मलाई चाहिँ. किन भन्दाखेरि चाहिँ मेरो यो के अरे यो स्लाइडमा चाहिँ यति मात्रै रहेछ पेज, आजको यो पेज चाहिँ. सो यो पिडिएफमा चाहिँ सो कहाँ मैले चाहिँ मिस्टेक गरेको रहेछ थाहै पाएन. आई थिङ्क यति नै होला जस्तो लाग्छ आजकोले चाहिँ. यहाँ चाहिँ 200 पेज भएको छैन रहेछ. यो लास्टसम्म चाहिँ हुनुपर्ने हो. अगाडि गाइस, अब चाहिँ यति भएको चाहिँ हुँदैन जस्तो लाग्यो. अनि म चाहिँ यहाँ चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु. सो एनिवे गाइस, अब यसको लास्ट हाम्रो ब्लेसिङ्स के अरे हाम्रो आजको यो होमवर्क चाहिँ के अरे मिस भयो. अनि एनिवे म चाहिँ तपाईँलाई चाहिँ भोलि मेरो यो डे 11 लिएर आउँछु. त्यति बेला चाहिँ म सबै चाहिँ म सेटअप राम्रोसँग गरेर चाहिँ आउँछु. सो सबैजना चाहिँ म के अरे थ्याङ्क यू भन्न चाहन्छु सबैजनालाई. एन्ड तपाईँ चाहिँ वाट एभर युआर के अरे तपाईँको लाइफमा चाहिँ केही बितिरहेको छ अथवा चाहिँ होइन तपाईँ चाहिँ केही गर्न खोज्दै हुन्छ तर पनि केही भएको छैन भनेपछि जस्ट डोन्ट वरी. तपाईँ चाहिँ आफूलाई चाहिँ के अरे त्यो ग्रेटफुल मान्नुहोस्, ग्रेटिट्युड गर्नुहोस् होइन. एटलिस्ट यु आर लिभिङ होइन. एटलिस्ट यु हेभ के अरे हुन्छ नि हामीसँग चाहिँ हाम्रो चाहिँ बडी पार्टहरू छ. एटलिस्ट वी आर ब्रिदिङ होइन. सो त्यही भएर चाहिँ यु लुज नथिङ. अनि के अरे भन्न चाहन्छु. सो भोलि म फेरि आउने नै छु. अनि यतिसम्मलाई चाहिँ थ्याङ्क यू सो मच भन्न चाहन्छु सबैजनालाई. अनि हेभ अ ग्रेट डे टु यु अल. अनि थ्याङ्क यू सो मच. थ्याङ्क यू एन्ड थ्याङ्क यू. नाइस, थ्याङ्क यू.